हरिः ॐ वाङ् मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्थः श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्भक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ओम शांति शांति शांति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेम देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदायकर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सद्गुरुदेव भगवानलाई वन्दना गर्दछु। हजुरहरू सबैको हृदयभित्र रहने अन्तर्यामी परमात्मालाई वन्दना गर्दछु। र हामी अहिले वेदान्त दर्शन अन्तर्गत ब्रह्म विद्याको विचारका लागि अभिमुख भइरहेका छौँ। जुन ब्रह्म विद्यालाई वेदले गीताले र ब्रह्मसूत्रले प्रतिपादन गरेको छ। प्रस्थानत्रयी भन्छन् यी तीन ग्रन्थहरूलाई। त्यो ब्रह्म विद्याको विचारका लागि हाम्रो पूर्व शर्त के हो, पूर्व तयारी के हो, पूर्व साधना के हो, यस सम्बन्धी विचार विमर्श विगत केही समयदेखि चलिरहेको छ। चार साधनहरूको विवेचना हामीले गर्यौं। विवेक, वैराग्य, समाधि साधन र मुमुक्षुत्व। मुमुक्षुत्वको चर्चा गर्दा हृदयभित्रबाट विषयप्रतिको पूर्ण वैराग्य, विरक्ति र तत्त्वबोधका निमित्त अत्यन्तै आतुरता, उत्सुकता, एक क्षण पनि विलम्ब भइरहेको छ भन्ने भावना, यस किसिमको उत्कट अभिलाषा भएका साधकहरूलाई ब्रह्मविद्या प्राप्त गर्न अबेर पनि हुँदैन र यसै समयमा अहिले नै ऊ मोक्ष प्राप्त गर्दछ, ऊ कैवल्य भावमा पुग्छ। उसलाई प्रारब्ध भोग्न बाँकी रहनु पनि पर्दैन, यो जीवन बाँकी रहनु पनि पर्दैन। स जीवन एव मुच्यते, प्राण त्याग्ने बेलासम्म पर्खिनु पनि पर्दैन भन्ने कुरा बताइयो। उच्च स्तरका मुमुक्षुहरूको लागि मध्यम मन्द र मन्दतर मुमुक्षुहरूको पनि हिजो हामीले चर्चा गर्यौं। र यस प्रसङ्गमा हामीले अन्तिममा विचार विमर्श गरिरहेका थियौं कि यी मोक्षका साधनहरू हामीलाई प्राप्त गर्न कठिन छ।
सजिलै हामीले प्राप्त गर्न सक्दैनौँ होला, समय लाग्छ। साधनकै खोजी गर्दा गर्दै साध्यको खोजीमा जाने कहिले होला पनि भन्यौँ हामीले। एउटा कृषक जौको खेती गर्नका लागि खेत जोत्न चाहन्थ्यो। खेत जोत्ने हलो नभएर हलो खोज्न ऊ वनमा गयो। उपयुक्त किसिमको हलो प्राप्त गरेन। हलो खोज्दा खोज्दै उसको 3-4 महिना बित्यो, जहाँ कि समयमा खेत जोतेर, समयमा बिउ छरेर, समयमा जौ उम्रिएर अनि फलेर पाकेर काट्ने बेला भइसक्दा उसले हलो तयार गरेर आयो। असमयको हलो तयार गरेर के काम? यो लौकिक आख्यानको रूपमा प्रसिद्धि छ, हजुरहरूले सुन्नुभएको आख्यान हो। हामी साधनाको खोजीमा साध्य कतै नहराओस्, त्यसकारण हामी यस्तो पनि कुरा गर्दैछौँ अहिले कि साध्य र साधन अन्योन्याश्रित छन्। हृदयभित्र दृढ निष्ठा भयो, दृढ इच्छा भयो भने, उस सन्त महात्माहरूको शरणमा गयो, गुरुको शरणमा गयो भने, गुरुजीले जे उपदेश दिनुहुन्छ उपदेश सुन्न ऊ तयार मात्रै भयो भने उसका लागि ती हामीले अघि कुरा गरेका सब साधनहरू बन्न पुग्छन्, स्वतः आउन सक्छन्। सत्सङ्ग सुन्छ, सत असत विवेक गर्ने विवेकवती बुद्धि पनि उसलाई पैदा भइहाल्यो। विषयमा आसक्त हुनु हुँदैन भन्ने अलिकति चेतना छँदै थियो। सत्सङ्ग सुन्दा सुन्दै विवेक पनि बढ्यो, वैराग्य पनि भयो, समाधि सम्पत्ति पनि त्यहाँ बसेपछि भइहाल्छन्। गुरुजीले जे दिनुहुन्छ त्यही खानु पर्यो। गुरु घरमा बस्या छ अथवा गुरुको नजिक बस्या छ। गुरु माथि आसनमा बस्नुहुन्छ, आफू तल आसनमा बस्नु पर्यो। आसन असजिलो भयो, खुट्टा पसार्नु पर्यो भन्न पाइँदैन। श्रद्धेय स्वामी रामानन्द गिरिजी महाराजको नजिकमा जो प्रवचन सुन्न बस्यो उसको साधन सम्पत्ति नभएर सुखै थिएन, जबरजस्ती पनि हुनै पर्थ्यो। साफै गाली गर्दिसकेपछि मनभित्र काम क्रोधका अलिकति पनि बिउ बाँकी छन् भने रिस उठ्छ, भोलि आउनै सक्दैन, आउँदैन पनि रिस उठेर। तर मनमा यस्तो छटपटी हुन्छ। सन्तहरूको कृपा भनेको त्यस्तो हुन्छ, यस्तो छटपटी हुन्छ कि जाउँ रिस उठिराखेको छ, नजाउँ मन मान्दैन। नाकमा डोरी लगाएको पशु बाध्य भएर गोठमा जानु परे जस्तै, जान मन नलागिकन पनि ऊ 2-4 दिन त आग्रह गरेर जाँदैन, किनभने अस्ति साफै गाली गर्नुभएको हो। सास फेर्न पनि पाइँदैन बा, औँलो हल्लिएको आधारमा गाली गर्नुहुन्छ, दायाँ बायाँ हेर्न त पाइँदैन। त्यस्तो रिसाउने पनि हो भनेर रिस उठिराखेको छ आफूलाई। आफू चाहिँ निकै ज्ञानी जस्तो, गुरुजी माथि आरोप लगाए जस्तो नि फेरि। तर गुरुजी त्यो रिसको अभिनय गरेर के गर्दै हुनुहुन्छ? शिष्यको हृदयभित्रको काम क्रोधको ज्वरोलाई उखेल्दै हुनुहुन्छ। अलिकति पिलो निचर्ने बेला, अलिकति त्यो विषको वृक्षलाई उखेल्ने बेला थोरै कष्ट हुन्छ, थोरै समस्या आउँछ। तर पनि फेरि नगई मन मान्दैन। 2 दिन 3 दिन बित्यो कि बितेन, त्यसपछि चाहिँ लुसुक्क लाएर तल मुख लगाएर छेउतिर गएर बस्न मन लागिहाल्छ। अनि गुरुजी कृपा गर्नुहुन्छ, अमृतमय बाणीद्वारा भन्नुहुन्छ, अरे तिमी त किन आएनौ, आऊ यहाँ अगाडि बस। मनभित्र थियो नि अस्ति त साह्रै रिसाएको, पक्कै पनि म प्रति रिस गरिरहेको होला भनेर, तर सब पानी पानी भयो। आफै लाजै लाग्दो भयो, किनभने गुरुजी त अति कृपा गर्दै हुनुहुन्छ। अनि मनभित्र एकछिन छटपटी हुन्छ, अस्ति मलाई गाली गर्दै गर्नुभएको त म भित्रको दुर्भावलाई उखेल्नको लागि पो हो रहेछ त। नजिकमा जान्छ, यसपछि स्नेह, श्रद्धा, सद्भाव, आत्मीयता, कृपा, अमृतको वर्षा यति धेरै वारवार्ती हुन थाल्छ, त्यो अनिर्वचनीय हुन्छ। यसको तात्पर्य हो सद्गुरुको नजिकमा पुगेर जब सत्सङ्ग सुन्न ऊ तयार हुन्छ, इन्द्रियमाथि निग्रह नभइकन त उपाय नै छैन। बसाइ असजिलो भयो भनेर घुँडो उचाल्न पाइँदैन। हजुरहरूलाई अहिले सजिलो छ, खोइ साधन सम्पत्ति भएको छ कि छैन, घर घरमा बिस्तारामा सुतिरहेको छ। तर सुत्नेहरू चाहिँ यहाँ टिकेर बस्नुहुन्न, उहाँहरू पोरै भागिसक्नुभयो। साधन सम्पत्तिहरू त्यहाँ भइसकेका छन्। मुमुक्षा त भइ नै हाल्छ। गुरुको शरणागतिमा जाँदा यी सब साधन सम्पत्तिहरू स्वतः बन्छन्, सजिलै बन्छन्। गुरुजीले दिनुभएको ज्ञान रूपी अग्निले अन्धकारलाई स्वतः समाप्त गर्छ।
अन्धकार समाप्त गर्नका लागि धेरै प्रयास गरिरहनु पर्दैन। जसरी हामीले अघि कुरा गर्यौं साधन सम्पत्तिको कमाई, साधन सम्पत्तिको कमाईका लागि धेरै प्रयास गर्ने हाम्रो सोच छ, धेरै प्रयत्न गर्नुपर्छ होला भन्ने हामीलाई लागिरहेको छ। एक पटकको कुरा हो, एकजना कोही सन्तले भन्नुभएको सानो आख्यान हो। हिमालयको सेरोफेरोमा एउटा गुफाको नजिकमा कोही साधक कोही साधना गर्नको लागि जाँदै हुनुहुन्थ्यो। जाँदा एउटा गुफाको अगाडिपट्टि मानिसहरू बसिरहेका थिए। गुफाको अगाडिपट्टि केही मानिसहरूले त्यहाँ धूपबत्ती लिएर आरती लिएर बसिरहेका थिए, केही घण्टी बजाउँदै थिए, केही शङ्ख पनि फुक्दै थिए, कतिपयहरू ढोल नगाडा बजाउँदै थिए, कतिपयहरू लट्ठी लिएर ठ्याकठुक पनि पार्दै थिए, कतिपय ढुङ्गा लिएर हान्न तयारी भएर बस्दै थिए, कतिपय मानिसहरू त्यहाँनेरि बाटो बनाउँदै थिए, कतिपय खोलो खोल्सो काट्दै थिए, कतिपय झाडी सफा गर्दै थिए। जो साधक त्यो बाटो जाँदै हुनुहुन्थ्यो, साधकले सोध्नुभयो, तिमीहरू के गर्दैछौ गाउँले हो यहाँ आएर? गाउँलेहरूले भन्न थाले, हामी यो गुफाभित्र जान चाहन्छौँ, तर के गर्ने, गुफाभित्र जानका लागि खतरा छ, यहाँ अँध्यारो छ, त्यो अँध्यारो कट्न हामी गाह्रो मान्छौँ, हामीलाई अप्ठ्यारो छ, त्यस कारणले हामी यहाँ के गर्दैछौँ त हामीहरूको बिचमा पनि मतभेद छ। हामीहरू के गर्दैछौँ त भन्दा त्यो अँध्यारोलाई धपाउनका लागि यहाँ पूजापाठ गर्दैछौँ, हामीले घण्टी बजाउँदैछौँ। एउटाले भन्छ घण्टी बजाएर पनि कहीँ अँध्यारो जान्छ, धुप बाल्नुपर्छ भनेर धुप धुवाउँदैछ। अर्कोले भन्दैछ यहाँ बाटो सर्र भए पो त, जसरी पानी बग्नका लागि सर्र कुलेसो हुनुपर्छ त्यस्तै छेउमा बाटो हुनुपर्छ, अनि पो यहाँबाट अँध्यारो सर्र जान्छ। तपाईहरू कुरै बुझ्नुहुन्न भन्छ, अर्को बाटो खन्दैछ। महात्मालाई हाँसो लाग्यो। महात्मा भन्नुहुन्छ, अँध्यारो हटाउन तपाईहरूले अहिले जति प्रयत्न गरिरहनु भएको छ तिनीहरूको खासै काम छैन। अँध्यारो हटाउने एउटै मात्र उपाय हो बत्ती बाल्नु। बत्ती बलिसकेपछि अँध्यारो स्वतः आफै नष्ट हुन्छ। यही कुरा भन्नुभएको भगवान श्री कृष्णले। हिजो हामीले प्रसङ्ग उठाएका थियौँ, म पुनः स्मरण गराउँछु। अपि चेद अशि पापेभ्यः सर्वेभ्यः पापकृत्तमा सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। ज्ञान रूपी ढुङ्गाको सहारामा सम्पूर्ण वृजिन भनेको पाप पहाडलाई समाप्त गर्न सक्छौ। यथैधांसि समिद्धोऽग्निर् भस्मसात् कुरुतेऽर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। सुकेको दाउरालाई आगो बालेर एकैचोटि खरानी पार्न सकिन्छ, त्यसैगरी सम्पूर्ण कर्मका संस्कारहरू ज्ञान रूपी अग्नि प्रदीप्त भएपछि समाप्त हुन्छन्। ज्ञान रूपी अग्नि प्रदीप्त गर्न गुरुको शरणमा जानु, तयार हुनु बस। अरू साधनहरू बन्दै गर्छन्। अरू साधनको लागि धेरै चिन्ता गर्ने होइन, साध्यको चिन्ता गर्ने हो, साधनको तयारी गर्ने हो। कतिपय पूजा पाठमा लाग्ने भक्तजनहरू, पूजामा आग्रह गर्ने साधकहरू पूजाकै सानातिना विधिमा अल्मलिएका हुन्छन्। उदाहरणको लागि जुनसुकै पूजा गर्नुभन्दा अगाडि कर्मपात्र बनाउनु पर्छ। म आफूलाई नै खड्किएको कुरा हो, हजुरहरूलाई सुनाइदिउँ। कर्मपात्र बनाउँदा एउटा तामाको भाँडा हुन्छ। तामाको भाँडामा के राख्नुपर्छ थाहा छ हजुरहरूलाई? कुश पनि राख्नुपर्छ, पानी पनि राख्नुपर्छ, जौतिल पनि राख्नुपर्छ, फूल पनि राख्नुपर्छ। त्यसका मन्त्रहरू छन्। भटाभट राखिदिउँ। एकजना साधकले राखिदिनु भयो, पूजा गर्दै हुनुहुन्थ्यो। अर्को एकजना भक्त भन्दै हुनुहुन्छ, अरू अलिकति जान्ने व्यक्ति, ओहो बर्बाद भयो, लो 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 भएन भएन भएन, के भयो? तपाईँले पहिला जल राख्नुभयो, त्यसपछि कुश राख्नुभयो, यो त बर्बाद भयो नि। जल भनेको वरुण देवता हुन्, त्यहाँमाथि कुश राख्यो भने कुशले वरुण देवतालाई हानेको, प्रहार गरेको वज्र हाने जस्तो हुन्छ। के गर्ने त? पहिला कुश राख्ने अनि बल्ल जल राख्ने, अति उत्तम। यतिसम्म ठिक छ। अब त्यो कुशको टुक्रो यता फर्काउने कि उता फर्काउने?
कुसको टुप्पो राख्दा फेद तल पर्ने गरी राख्ने कि टुप्पो माथि पर्ने गरी राख्ने? भगवानको मन्दिरमा पूजा गर्ने बेला शङ्ख राख्दा यता अलिकति कोल्टे पार्ने कि उता कोल्टे पार्ने? त्यो देब्रेपट्टि राख्ने कि दाहिनेपट्टि राख्ने? यति धेरै झन्झट झमेलाहरू आउन थाले जसको कुनै सीमा छैन। कर्मपात्रमा चन्दन फूल अक्षतहरू राख्ने हो, त्यो कर्मपात्र तयार गरेको हो, त्यो जल हो। बस हामी पूजा गर्दैछौँ इष्ट देवताको, भगवानको। सहस्र शीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद। त्यो इष्ट देवताको, परम तत्त्वको, सर्वेश्वर भगवानको, जसलाई उपनिषदले प्रतिपादन गरेको छ, जसलाई गीताले प्रतिपादन गरेको छ, त्यो भगवानको पूजा गर्ने मुख्य विषय जो हो त्यसमा चाहिँ चित्तवृत्ति कम छ। कर्मपात्रको भक्ति गरेर कर्मपात्रको पूजा गर्ने भनिसकेपछि एक ठाउँमा त मैले यस्तो पनि देखेँ कि कर्मपात्रको पूजा गरेपछि त्यहाँ पनि धुपबत्ती नैवेद्य चढाउनु पर्छ। बत्तीको पूजा गरेको छ त्यहीँ धुपबत्ती नैवेद्य चढाउनु परेको छ। मुख्य लक्ष्य कहाँ हो? साधनाको लागि साधन सम्बन्धमा नै अलमल्लिएको देखिन्छ। त्यसकारण साधनहरूको तयारीका लागि अथवा भनौँ हलो तयारीका लागि धेरै अलमल गर्नु हुँदैन। बस यसको अलमल भनेको यति नै हो कि हामीले आजसम्म जे चर्चा गर्यौँ यसको लागि आफू हृदयतः तयार हुनु पर्यो। हृदयभित्र उत्कट अभिलाषा हुनु पर्यो। गुरुप्रतिको शरणागति, गुरुप्रति शरणागत नभइकन शिष्यस्तेहम साधिमाम त्वम प्रपन्नम, म हजुरको शिष्य बनेको छु, म हजुरको शरणमा आएको छु, यति नभनिकन गुरुजीको उपदेश प्राप्त हुँदैन। र उपदेश प्राप्त भयो भने पनि त्यो उपदेश काम लाग्दैन। हृदयतः यो भाव प्रकट हुनुपर्दछ। श्रीमद् भागवतको 3 स्कन्धमा कपिलदेव भगवान आफ्नो छोराको रूपमा जन्मिनु भएको छ। कपिलदेवकी आमा देवहूतिले भगवान कपिलदेवलाई अर्थात् आफ्नो छोरालाई हात जोडेर भन्नुभएको छ, तम त्वा गताहम शरणम शरण्यम स्वभृत्य संसार तरोह कुठारम। म आज हजुरको शरणमा आएकी छु। तम त्वा गताहम शरणम शरण्यम, शरण्य भएका हजुरको शरणमा म आएकी छु। हजुरको स्वभाव नै कस्तो छ त? स्वभृत्य संसार तरोह कुठारम। आफ्ना शरणागत भक्तहरूको संसार वृक्ष छेदन गर्नका लागि कुठार अर्थात् बन्चरो समान हुनुहुन्छ। म किन आएकी छु त? जिज्ञासयाहम प्रकृतेः पुरुषस्य, प्रकृति र पुरुषको विवेकको लागि जिज्ञासाले युक्त भएर, यही हो मुमुक्षा, यही हो जिज्ञासा। नमामि सद्धर्म वेदाम वरिष्ठम, म हजुरलाई प्रणाम गर्दछु। यहाँ पुत्र भाव बाँकी रहेन, यहाँ भगवत भाव, ईश्वर भाव, सद्गुरु भाव प्रकट भयो। अर्जुनले भगवान श्री कृष्णलाई पनि सुरुमा त भन्दै थिए कि रथम स्थापयामि अच्युत, ए अच्युत मेरो रथ लगेर उता राख, आदेश थियो। एकछिन पछाडि जब मनमा छटपटी भइरहेको छ, पहिला अर्जुन विषाद योग आयो। अर्जुन विषाद योगले वैराग्यको महत्त्वपूर्ण काम गर्यो। यही हो वैराग्य। पहिला विवेक आयो। विवेकले ओहो यो त पुण्य हो, यो त पाप हो, यसो त गर्न हुन्छ, यसो त गर्न हुन्न, यिनलाई मारेर के गर्ने, मेरो ठुलो बुवा, कान्छो बुवा, हजुरबुवा, विभिन्न किसिमका अलग अलग छुट्याउने विवेक सम्बन्धी प्रसङ्गहरू आए। त्यसपछि फेरि समाधानको क्रममा के आयो त भन्दा वैराग्य आयो। अब त्यसपछि समाधि सम्पत्ति पनि प्राप्त भइरहेका छन्। गुरुजीको शरणमा पुगेपछि गुरुजीले उपदेश गर्दै हुनुहुन्छ भगवान श्री कृष्णले, अशोच्या नन्वशोचस्तम। यहाँबाट गीताको उपदेश सुरु हुन्छ र हाम्रो वेदान्तको विचार विमर्श पनि सुरु हुन्छ। त यस प्रसङ्गमा हिजो मैले जहाँ कुरा पुर्याएको थिएँ कि भगवान शङ्कराचार्यले उल्लेख गर्नुभएको मोक्षका साधनहरूको सम्बन्धमा चर्चा गर्दा पहिला उहाँले मुमुक्षाको महत्त्व बताउनुभयो। तीव्र मुमुक्षा जसको छ त्यसलाई छिट्टै यी समाधि साधनहरू पनि प्राप्त हुन्छन् र ऊ अधिकारी हुन्छ भन्नुभयो। वैराग्यम च मुमुक्षुत्वम तीव्रम यस्य तु विद्यते। विवेक चूडामणि हो। विवेक चूडामणिको 30औं श्लोक।
वैराग्यञ्च मुमुक्षुत्वम, वैराग्य हुनु र मुमुक्षुत्व हुनु जोसँग तीव्र छ। तीव्र भनेको हिजो हामीले बताइसकेका छौँ, विशेष किसिमको तत्काल अहिले कार्यान्वयन गर्न सकिने, अरू कुनै दायाँ बायाँ हेर्ने होइन, पात्रो हेर्ने फुर्सद छैन। मोक्षस्य कालोस्ति किमध्यमे त्वरा भन्ने होइन, अहिले नै यही क्षणमा नै यस किसिमको कठोर तीव्र भावना। तीव्रम यस्य तु विद्यते, जोसँग विवेक र वैराग्य अथवा के वैराग्य र मुमुक्षुत्व तीव्र बनेका छन्, तस्मिन् एवार्थवन्तः स्युः फलवन्तः समाधयः, त्यस्ता व्यक्तिमा समाधि अथवा समाधि, समाधि भनेको समदम उपरति आदि साधनहरू फलवान बन्छन्। एतयोर मन्दता यत्र, जहाँ यी मन्द छन्, के विरक्तत्व मुमुक्षयोः, विरक्तत्व र मुमुक्षुता चाहिँ जहाँ मन्द छन्। मरौ सलिलवत् तत्र, त्यहाँ वैराग्य र मुमुक्षुत्व यी दुईटा भाव चाहिँ यदि बलवान छैनन् भने त्यहाँ के समस्या आउँछ त भन्दा, मरुभूमिमा पानी नपाइए जस्तै। मरुभूमि भनेको जहाँ बालुवा मात्रै टल्किरहेको छ, समुद्रको किनार जहाँ बालुवा टल्किरहेको छ मरुभूमि भनिन्छ। त्यहाँ पानी पाइँदैन, टाढा टाढासम्म पुग्दा पनि पानी पाइँदैन। संयोगवश त्यहाँ एउटा मृग पुग्यो। वेदान्त परम्परामा यो दृष्टान्त धेरै पटक धेरै ठाउँमा दिने चलन छ। एउटा मृग पुग्यो, मृगले पानी पिउने चाहना गर्यो, पानी कहाँ होला भनेर हेर्यो। आकाशबाट सूर्यको किरण आइरहेको छ, त्यो सूर्यको किरण बालुवामा टल्किरहेको छ। बालुवामा सूर्यको किरणको टलक पर्दा पानीमा पनि त्यस्तै गरी सूर्यको किरण टल्किने गर्थ्यो। मृगले पानी हो कि भन्ने ठान्यो र दौडिँदै पानी पिउन गयो। वस्तुतः त्यहाँ पानी थिएन, त्यहाँ त सूर्यको किरण बालुवामा परेर टल्किरहेको मात्रै थियो। त्यहाँ पानी देखिएन, प्यास लागिरहेको छ, हिँड्न पनि गाह्रो भइरहेको छ। तर पानीको ज्यादै खोजीले गर्दा अर्को ठाउँमा हेर्छ, अर्कोतिर पनि त्यसै गरी पानी टल्किन्छ, पुग्दा हुँदैन। अर्कोतिर पनि पानी टल्किन्छ, तर त्यहाँ पुग्दा हुँदैन। यस प्रकार दौडिँदा दौडिँदा त्यो मरुभूमिमा मृग मर्न बाध्य हुन्छ। उसले पानी पिउन पाउँदैन। जसरी मरौ सलिलवत् तत्र, मरुभूमिमा पानी दुष्प्राप्य भए जस्तै गरी समाधेर भाषा मात्रता, यदि वैराग्य र मुमुक्षुत्व दुईटा कुरा साथमा छैनन् भने तिम्रा अरू समदमादि साधनहरू साधनका आभास मात्र हुन्छ। पानी होइन, पानीको भ्रान्ति जस्तै। साधन होइनन्, साधनको भ्रान्ति मात्रै हुन्छन् तिनीहरू। मरौ सलिलवत् तत्र समाधेर भाषा मात्रता, यो विवेक चूडामणिको श्लोक। यसपछि प्रसङ्ग उठाउनु भयो उहाँले कि मोक्षका साधनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण साधनको कुरा गर्ने हो भने वैराग्य पनि। यिनलाई चाहिँ अलिकति गहिरिएर मसिनिएर छनौट गर्नु पर्यो भने हामीले 9 किसिमका साधनहरूको पहिला कुरा गरेका थियौँ, 4 भागमा बाँडेर। विवेक, वैराग्य, समाधि सम्पत्ति र मुमुक्षुत्व। समाधि सम्पत्तिहरूमध्ये 6वटा गन्धा, विवेक, वैराग्य अनि 6 समाधिहरू, अनि त्यसपछि मुमुक्षुत्व, यी जम्मा गर्दा 9वटा हामीले गनेका थियौँ। ती 9वटालाई अझ विशेष गरी महत्त्व दिनुपर्दाखेरि वैराग्य र मुमुक्षुत्व यी दुईटालाई महत्त्व दियौँ। यी वैराग्य र मुमुक्षुत्व यी दुवैको पनि अझ बढी छनौट गर्नुपर्ने भयो भने यी दुवैको आधार, यी दुवैको मूल स्तम्भ के हो त भन्दाखेरि भक्ति हो भनेर शङ्कराचार्यले उल्लेख गर्नुभएको छ। हामीले त्यसैले भक्तिको प्रसङ्गमा थोरै आज चर्चा गर्नु छ। मोक्ष कारण सामग्र्याम, मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी। मैले यो स्क्रिनमा तयार गर्न आज अनुकूल मिलेन, समय व्यस्त भयो। मोक्षका साधनहरूको खोजी गर्ने नै हो भने सबैभन्दा महत्त्वपूर्ण साधन हो भक्ति।
मोक्ष कारण सामग्र्याम, मुक्तिका कारणहरूको खोजी गर्नुपर्ने हो भने तिनीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण साधन हो भक्ति। अब भक्ति के हो, शङ्कराचार्यले आफ्नै विशेष गहिरो परिभाषा गर्नुभएको छ। शङ्कराचार्यको परिभाषा चाहिँ ज्यादै गहिरो छ। त्यहाँ त सम्पूर्ण वेदान्त विद्याको रहस्य उल्टिन्छ। स्वस्वरूपानुसन्धानम भक्तिरित्यभिधीयते, स्वस्वरूपानुसन्धानम भक्तिरित्यभिधीयते। आफ्नो स्वरूपको अनुसन्धान गर्नुलाई नै भक्ति भनिन्छ। अनुसन्धान, सन्धान भनेको के हो? निशाना साध्ने भन्छन्। तीर हान्नका लागि लक्ष्य कहाँ हो भनेर पत्तो लगाउनु, यसलाई सन्धान भन्छन्। अनुसन्धान, मेरो लक्ष्य के हो, मेरो प्राप्ति के हो, मेरो गन्तव्य के हो भनेर गहिरिएर विचार गर्नु, त्यहाँ दायाँ बायाँ कतै दृष्टि नदिइकन। यो सन्धानको सम्बन्धमा अर्जुनको दृष्टि ज्यादै महत्त्वपूर्ण मानिन्छ। महाभारतको प्रसङ्ग हो। पाण्डुका 5 भाइ छोराहरू र धृतराष्ट्रका 100 भाइ छोराहरू समेतका कुरुवंशी बालकहरू द्रोणाचार्यसँग धनुर्विद्या सिक्दै थिए। द्रोणाचार्यले लक्ष्य हेर्न भन्नुहुन्थ्यो। जब लक्ष्य हेर्ने हो, जहाँ तीर हान्नु छ त्यो लक्ष्य हेर्ने हो, त्यहाँ हेर्दा दायाँ बायाँ अन्यत्र आँखा लगाउनुहुन्न, मात्र लक्ष्यमा दृष्टि हुनुपर्दछ भनेर भन्नुहुन्थ्यो। अनि सबै शिष्यगणहरूलाई पालै पालो धनुर्विद्या सिकाउनु भयो र लक्ष्य सन्धान गर्ने तरिका पनि बताउनु भयो। लक्ष्यको सन्धान गर्ने बेलामा यसरी हेर्नुपर्दछ भनेर सिकाउनका लागि एउटा कृत्रिम चराको मूर्ति अथवा चराको एउटा प्रतिकृति अगाडि रुखमा झुन्ड्याएर अथवा रुखमा टेकाएर राखिदिनु भयो। त्यसपछि टाढा आफू गएर आफ्ना चेलाहरूलाई पनि लिएर गएर भन्न थाल्नुभयो, तिमीले त्यो अगाडि रुखमा बसेको चराको आँखैमा हान्नु छ, यहाँबाट तिमीले बाण सिधा गरी ताक। यसरी ताक कि त्यो चराको घाँटीमा पनि होइन, पखेटामा पनि होइन, खुट्टामा पनि होइन, अन्यत्र दायाँ बायाँ त हुँदै होइन, उसको आँखा भएको ठाउँमा ठ्याक्क पुग्नु पर्दछ, त्यहाँ हेर, ताक भन्नुभयो। अलि टाढा थियो लक्ष्य। चेलाहरूले आँखा यस्तो गरी गहिर्याएर हेरे। अनि सोध्नुभयो द्रोणाचार्यले, के देख्यौ, रुख देख्यौ? चेलाहरूले भने, देख्यौ गुरुजी। हाँगा पनि देख्यौ? देख्यौ गुरुजी। अनि चरा देख्यौ? देख्यौ गुरुजी। चराको आँखा देख्यौ? देख्यौ गुरुजी। त्यो चराभन्दा तलमाथि हाँगा छन् कि छैनन् कि के छ गुरु बाबु हो? यतापट्टि हाँगा छ, उतापट्टि हाँगा छ, उता फल छ, उता चरा छ, हामीले सब देखेका छौँ। छर्लङ्ग छ, एकदम छर्लङ्ग छ। क्रमशः अरू शिष्यलाई पनि सोध्दै जानुभयो। अरू शिष्यहरूले पनि लक्ष्य राम्रैसँग हेरेको कुरा गरे। अब अर्जुनलाई सोध्नुभयो, तिमीले के देख्यौ अर्जुन? रुख देख्यौ? गुरुजी, मैले रुख देखेको छैन। चरा देख्यौ? चरा पनि देखेको छैन। हाँगाहरू देखेका छौ? छैन। के देखेका छौ त तिमीले? आँखा देखिरहेको छु, नानी देखिरहेको छु, आँखाको नानी भित्रको एउटा सानो बिन्दु देखिरहेको छु। अरू केही देखेका छैनौ? अरू मैले केही देखेको छैन। अर्जुनको त्यो भनाइलाई लिएर द्रोणाचार्यले भन्नुभयो, शाबास चेला, तिमी मात्र मेरो प्रशंसनीय चेला भन्न योग्य छौ, किनभने मैले जो विद्या बताएँ त्यसलाई तिमीले छिटै ग्रहण गर्यौ। यो अर्जुनको दृष्टिलाई नै महत्त्व दिएर अहिले पनि अर्जुन दृष्टि भन्ने चलन छ। त मेरो लक्ष्य के हो, मेरो प्राप्ति के हो? स्वस्वरूपानुसन्धानम, सन्धान शब्दको अर्थ यही हो कि लक्ष्यलाई पत्तो लगाउनु र लक्ष्यमा मात्र दृष्टि गर्नु, यसको तात्पर्य हो, यसको अर्थ हो सन्धान। सन्धान समपूर्वक धा धातुदेखि, सम्यक दधाति, समपूर्वक धा धातुबाट ल्युट प्रत्यय भएर सन्धान।
हामी दर्शन शब्दमा पनि समदर्शन अर्थात् सन्दृश्य रूपमस्य, उपनिषदमा सन्दृश्य के सम उपसर्गपूर्वक दृश्य धातुको प्रयोग छ। सम्यक दर्शन सम्पन्न, बौद्ध दर्शनमा पनि सम्यक दृष्टिको कुरा आएको छ, सम्यक दर्शनको कुरा आएको छ। यहाँ सन्धानको कुरा आएको छ। यो सम्यकले एउटै अर्थ दिन्छ कि जहाँ अन्यत्र दृष्टि नहोस्, अरु प्रयोजन प्रति, अरु अन्यत्रका कुराहरू प्रति चाहिँ चित्त विचलन नहोस्, एकमात्र दृष्टि। कसको सम्बन्धमा, कहाँ, लक्ष्य के हो, कुन लक्ष्यलाई हेर्ने हो। अर्जुनले त चराको आँखा हेरेथे, चराको प्रतिकृतिको आँखा हेरेथे। हामीले कुन आँखालाई, कुन लक्ष्यलाई मात्र ताक्ने हो त? शङ्कराचार्य भन्नुहुन्छ स्वस्वरूपानुसन्धानम, आफ्नै स्वरूपको अनुसन्धान गर, आफ्नै स्वरूपमा दृष्टि टिकाऊ, आफ्नै स्वरूपमा मात्र तदाकार वृत्ति बनाऊ, ब्रह्माकार वृत्ति बनाऊ। यद्यपि वृत्ति त्याग्नु छ तर पनि अरु वृत्तिलाई उपेक्षा गर्नका लागि, स्वयं ब्रह्म बन्नका लागि अन्तिम वृत्तिको रूपमा ब्रह्माकार वृत्ति आवश्यक छ। यस प्रकार स्वस्वरूपको अनुसन्धानमा तिमी दृढ बन। स्वस्वरूपको अनुसन्धानमा दृढ बन्नु नै भक्ति हो। शङ्कराचार्यले भक्तिको लक्षण बताउनु हो। मैले केही अरू पनि प्रचलित भक्तिका लक्षणहरू बताउँछु। भक्ति भनेको के हो? उपनिषदमा एउटा मन्त्र आएको छ। भगवान शिवजीलाई रुद्री गर्ने बेला भनिन्छ, एष ते रुद्रभागः सहस्वस्रा अम्बिकया एतत् जुहस्व स्वाहैघते रुद्रभाग आखुस्ते पशुः। अरू मन्त्रको अर्थ गर्ने अहिले समय छैन र तात्पर्य पनि होइन। यहाँ बताइएको छ एष ते रुद्रभाग, हे रुद्र यो हजुरको भाग हो। रुद्र देवतालाई सम्बोधन गरेर भाग लगाइएको छ यहाँ। यसै गरी आफूलाई भगवानको भाग लगाइदिनु। पहिले हामीले भोजन गरेर यो स्वाध्याय सत्सङ्गमा बस्ने गर्थ्यौँ। अचेल भोजन अलिकति हतार हुन्छ। भोजन गरेर बस्दाखेरि फेरि यहाँ भागवत बस्ने ठाउँमा, वेदान्त बस्ने ठाउँमा भात बस्यो भने वेदान्तै फुर्दैन। बाध्यता भएको हुनाले अहिले भोजन गरेका छैन। अब यो सकिसकेपछि भोजनको लागि भान्सामा जान्छौँ। भान्सामा जाँदा भान्सामा काम गर्ने आमाले अथवा परिवारले भाग लगाउने भन्नुहुन्छ। मेरो भाग, बाबुको भाग आमाले भन्नुहुन्छ। भाग लगाइदिने भनेको के हो त भन्दा यो तिम्रो हो भनेर छुट्याइदिने। भाग लगाउनेमा पनि भज धातु छ। भज धातुबाटै भाग बन्छ। भाग भन्दा पनि भाव अर्थमा घय प्रत्यय हुन्छ। भक्ति भन्दा त्यही भाव अर्थमा कितिन प्रत्यय हुन्छ। यो पनि भाग लगाइदिने। जसरी माम खानका लागि भान्सामा गएपछि माताजीले भाग लगाएर दिनुहुन्छ, त्यसै गरी जिन्दगीलाई, आफूलाई के को एउटा कचौरीको फलफुललाई, एउटा सानो नैवेद्य राख्ने कचौरीको नैवेद्यलाई भगवानको भाग लगाउने होइन। वैष्णवहरू प्राय के भन्ने गर्दछन्, भगवानको भाग लगाउने थाल खोइ, भगवानलाई भाग लगायो, भगवानलाई भाग लगाएर उता छुट्याएर राख, अरू खाऊ। भगवानको भाग यति लगाएर पुग्छ, भक्ति हुन्छ? ठिक छ, गर्नुहोस्, गर्नुपर्छ, त्यही हो गर्ने। तर पनि त्यसभित्रको आन्तर्य, त्यसभित्रको गहिराई विचार गरौँ। भगवानलाई कुनै वस्तुको भाग लगाएर पुग्दैन। एउटा चन्दन खोरीमा राखेको यति चुड्कीभरको चन्दनले पुग्दैन। के गर्ने त भन्दा आफू नै भगवानको भाग लगाइदिने। भागो भक्ति, भगवानको भाग लगाइदिने। आजसम्म कसको भागमा पर्या छ यो भन्दा संसारको भागमा पर्या छ। अपत्यम्बे कलत्रम्बेको भागमा पर्या छ। अब त्यतापट्टिको पार्टीबाट राजीनामा दिने। राजनीतिको कुरा गऱ्यो भने अलि बुझिन्छ नि कुरा। अहिले समाचार त्यस्तै आइरहन्छन्। अब कसको पार्टीमा
सदस्यता ग्रहण गर्ने भन्दा भगवानको पार्टीमा सदस्यता ग्रहण गर्ने होइन, यो भगवानमा समर्पण गर्ने, भाग लगाइदिने। भागो भक्ति, यो भक्तिको लक्षण एउटा। अर्को पनि छ, स्वामी रामानन्द गिरिजी महाराजले यस सम्बन्धमा कस्तो गहिरा गहिरा कुराहरू बताउनुहुन्थ्यो। भञ्जनम भक्ति, साधनको रूपमा मनभित्र आएका विभिन्न काम क्रोधादि दोषहरू, मेरो मेरो भन्ने किसिमको संस्कार वासना दुर्भावना जे जति छन्, यी दुर्भावनाहरूलाई, दुस्संस्कारहरूलाई, कुसंस्कारहरूलाई चाहिँ भञ्जन गर्नु नै भक्ति हो। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते अर्जुन, ज्ञान रूपी अग्निले सब कर्म संस्कारहरूलाई नष्ट गर्दछ भने जस्तै भगवानको साथ सहारा लिएर सम्पूर्ण दुर्वासनाहरूलाई भञ्जन गर्नु, दुर्भाव अन्तःकरणलाई भत्काइदिनु। लो जा जेसुकै होस्, के को मन हो कि बुद्धि हो कि चित्त हो कि अहंकार हो कि जेसुकै होस्, आगो सल्काइदिनु। अन्तःकरण भने अरू के हो र? संस्कारको कन्टेनर त हो नि। कुनै पनि घरमा राखेको एउटा भाँडोमा दुर्गन्धित वस्तुहरू छन् भने, दुर्गन्धित भइसकेको, किरा परिसकेको, एकदम स्याउ स्याउ लागिसकेको, कुहिसकेको कुनै वस्तुहरू भएको भाँडो, त्यो वस्तुलाई सफा गर्छु, त्यो अनि त्यो भाँडोमा अलि खानेकुरो राम्रो चिज राख्छु, घिन लाग्छ, भाँडै फ्याँकिदिने। के हो त त्यो भाँडो? दुर्गन्ध कुहिएका स्याउ स्याउ किरा परेका गनाउने चिजहरू जम्मा पारेर राखेको भाँडो। त्यो पनि चाहिन्छ भनेर राख्ने नि, बिर्को लगाएर। के चाहिन्थ्यो? त्यो कुहिएको भाँडो राख्ने चाहिँ सिसा के हो त? बोतल। अन्तःकरण हो। अन्तःकरण भत्काइदिने। भञ्जनम भक्ति, भागो भक्ति, भञ्जनम भक्ति। भज धातुका अरू धेरै अर्थहरू पनि छन्। यो त अन्तिम लक्ष्यको कुरा भयो। यता यता सुरुमा मैले अलि टाढा थियो, त्यस कारणले हेर्दैछु। वेदान्त प्रवेश नाम गरेको कुनै पुस्तक सायद कसैले लेख्नु भएको भए मलाई थाहा छैन। हामी त वेदान्त वाटिकामा प्रवेश गर्दैछौँ, हाम्रो आफ्नै परिभाषा हो, पुस्तक उपलब्ध छैन। र मैले जे चर्चा गर्दैछु कुनै त्यहाँ पाइने चिजहरू पनि होइनन्। सायद कसैले लेख्नु भएको भए ठिकै छ, लेख्न सक्नुहुन्छ, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ सत्सङ्गबाट आएका चिजहरूलाई। भक्ति भनेको पूजा हो, भक्ति भनेको कथा सुन्नु हो, भक्ति भनेको पुराण सुन्नु हो। भक्तिका विभिन्न परिभाषाहरू हुन्छन्। सायद नारद मुनिले नारद भक्ति सूत्रमा भक्तिका अलग अलग मुनिहरूले गर्नुभएका अलग अलग परिभाषाहरूको चर्चा पनि गर्नुभएको छ। वेदव्यास मुनिको भनाइ अनुसार पूजा गर्नु, पूजामा प्रेम गर्नु भक्ति हो। पूजादिषु अनुरागः भक्तिः, यस्ता परिभाषा पनि छन्। कथादिषु इति पाराशर्यः, सायद कसको कुरा छ त्यहाँ। शाण्डिल्यले पनि के भन्नुभएको छ, के अरूका परिभाषाहरू बताउनु भयो। त्यसपछि अन्त्यमा नारद मुनिले आफ्नो सिद्धान्त बताउनु भएको छ। नारदस्तु तदर्पिताखिलाचारता तद्विस्मरणे परम व्याकुलता चेती। नारदस्तु, नारद मुनिले भक्तिको परिभाषा बताउनुहुन्छ कि तदर्पिताखिलाचारता, आफ्ना जति पनि आचरण छन्, व्यवहार छन्, कामकाज छन्, धन्दाफन्दा छन्, लौकिक व्यवहार छन्, यी सम्पूर्ण व्यवहार भगवानमा समर्पित गर्ने। तदर्पिताखिलाचारता तद्विस्मरणे परम व्याकुलता चेती। भगवानको विस्मरण हुन खोज्यो भने परम व्याकुलता, अर्थात् माछोले पानी बिना व्याकुल बन्छ, एकछिन पनि रहन सक्दैन। भगवत स्मरण बिना, भगवत समर्पण बिना
भगवद अनुराग बिना एकछिन पनि बस्न नसक्नु, यो भक्तिको परिभाषा हो। र उदाहरण पनि भन्नुभएको छ सूत्रबाटै, यथा ब्रजगोपिकानाम, वृन्दावन भूमिमा बस्ने गोपीहरू जसले कृष्ण सम्झिन्छौँ भन्ने याद गरिकन सम्झिनु पर्दैन थियो, उनीहरू अरू केही सम्झिन्थे तर कृष्णको याद आइरहन्थ्यो। ग्वालाहरू त हुन् नि तिनीहरू, गाई पाल्ने, दुध दही तयार गर्ने, नौनी मिठाई, पनिर छुर्पी के हुन् के मिठाईहरू, पेडा बर्फी, अनि बेच्न लिएर हिँड्थे टोकरीमा राखेर। अनि ताजा ताजा दही, ताजा ताजा नौनी, ताजा ताजा मिठाई, सस्तो सस्तो लिनुहोस् लिनुहोस् भन्नु पर्थ्यो। बेच्न जाँदा त यही भन्ने हो नि। तर त्यही भनेको झुकिएर ताजा ताजा गोविन्द, ताजा ताजा कृष्ण, ताजा ताजा कृष्ण किन्ने भए किन्नुहोस्। दध्यादिकं मोहवसात् अवोचत् गोविन्द दामोदर माधवेति। तद्विस्मरणे परम व्याकुलता च, भगवानको विस्मरणमा परम व्याकुलता हुनु यो भक्तिको लक्षण। भक्तिका लक्षणका सम्बन्धमा भागवतको 3 स्कन्धमा द्रुतस्य भगवद्धर्मात् धारावाहिकतां गता, मद्गुण श्रुति मात्रेण उपयोगी क्या हो? मद्गुण श्रुति मात्रेण मयि सर्वगुहाशये मनोगतिरविच्छिन्ना यथा गंगाम्भसोऽम्बुधौ। गण्डकी को प्रवाह समुद्रमा नित्य निरन्तर बगिरहेको छ। एकछिन जबरजस्ती रोकिनु पर्यो भने पनि उसको मन समुद्रतिर जान प्रयत्न गरिरहेको हुन्छ। आकाशात् पतितं तोयं यथा गच्छति सागरम्। जसरी गंगाम्भसः अम्बुधौ, गंगाको पानी समुद्रमा जान दौडिरहेको हुन्छ तछाड मछाड गरेर, यसैगरी भगवत गुण श्रवण गर्दा साथ, भगवानका लीला चरित्रहरूको श्रवण गर्दा साथ, भगवानमा समर्पित हुन वारवार्ती पछाडि लाग्नु। कहाँ लाग्ने होला बरु? भगवान कहाँ हुनु होला र अनि कहाँ पुगेर भगवानलाई भेट्टाउने होला? गोपीहरूले त यमुनाको किनारतिर गएर खोज्थे होलान्, कदमको रुखतिर गएर खोज्थे होलान्। हामी कहाँ गएर खोज्ने होला भगवानको? त भन्नुहुन्छ मद्गुण श्रुति मात्रेण मयि सर्वगुहाशये। भगवान त हरेक प्राणीको हृदय रूपी गुफाभित्र विराजमान हुनुहुन्छ चेतनाको रूपमा। सर्वगुहाशय मयि, सबैको गुफाभित्र, हृदयभित्र, हृदय गुफा, हृदय दहर, दहराकाशभित्र, दहराकाश बनेर विराजमान हुनुभएका भगवानमा मनोगति रविच्छिन्न, अविच्छिन्न रूपमा मनको गति निरन्तर लागिरहनु, यो भक्ति योगको लक्षण हो। मधुसूदन सरस्वतीले भन्नुभएको हो, द्रुतस्य भगवद्धर्मात् धारावाहिकतां गता सर्वेशे मनसो वृत्तिर्भक्तिरित्यभिधीयते। भगवद्धर्मात् द्रुतस्य, द्रुतस्य भगवद्धर्मात्, हामी जे जति पनि भगवानको पूजा, सत्संग, कथा श्रवण, मन्त्र जप, पूजा, अथवा भनौं दुखी भएका प्राणीहरूको पूजा, नारायणको रूपमा नरको सेवा, मलम लगाऊ आर्तहरूको चहर्याइरहेको घाउ, दुखीहरूको सेवा, जे जसो गर्दै गर्दा पनि त्यहाँ हामी भगवत भाव देख्छौँ। यी भगवत प्रीति निमित्तक कर्महरू जे हुन्, सेवाको रूपमा, परोपकारको रूपमा,
भगवानको सेवाको रूपमा पूजा होस्, गंगा स्नान होस्, कथा श्रवण होस् वा अरू कुनै पनि क्रियाकलापहरू हुन्, यी जति पनि भगवत धर्मको हामी अनुष्ठान गर्दछौँ, भगवत धर्मको आचरण गर्दछौँ, यिनीहरूले हाम्रो चित्तलाई द्रुत बनाइदिन्छन्, अर्थात् पगालिदिन्छन्, द्रवीभूत बनाइदिन्छन्। चित्तको स्वभाव चाहिँ विचित्रको छ। एउटा अवस्था विशेषमा ठोस पनि बन्छ र अवस्था विशेषमा कतिपय भावले ऊ द्रवीभूत द्रव पनि बन्छ। जसरी लाह सामान्यतया ठोस पदार्थ हो, तर त्यो लाहलाई थोरै पनि आगाको ताप पर्यो भने पग्लिन्छ। पग्लिएको लाहामा छाप लगायो भने त्यो छाप कहिल्यै पनि मेटिँदैन, त्यसकारणले लाहा छाप लगाउनु पर्छ। अहिले पनि परीक्षाका कापीहरू तयार गरिसकेपछि लाहा छाप लगाएर, आफ्नो चिन्ह चाहिँ छाप लगाएर यति थान लाहा छाप लगाइएको छ प्रमाणित गरेर पठाउनु पर्छ कार्यालयतिर, मतलब विश्वविद्यालयतिर। जसरी लाहामा पग्लिएको अवस्थामा लगाइएको छाप टुट्दैन, त्यसैगरी हाम्रो मन पनि स्वभावतः ठोस छ। भगवत धर्मद्वारा चित्तलाई द्रवीभूत बनाइदिने, द्रवीभूत भनेको पगालिदिने, पग्लिने बनाउने, द्रुत बनाइदिने, मैन पग्ले जस्तै। त्यो द्रवीभूत बनाउने भगवत धर्महरू के हुन् त? भगवानका पवित्र कथा श्रवण गर्ने, श्रवण सुभद्राणी रथाङ्गपाणी, मन्त्र जपबाट पनि हुन सक्छ, भगवानको स्वरूपको ध्यानबाट हुन सक्छ, सगुण साकार रूप चिन्तन गर्न सकिन्छ। भगवान निर्गुण निराकार हुनुहुन्छ, सर्वव्यापक भगवान हुनुहुन्छ, सर्वव्यापक भगवानलाई अनुभव गर्न सकिन्छ, यो पनि भगवत धर्म हो। सर्वव्यापक भगवानलाई अनुभव गर्नका लागि कुनै मन्दिर वा कुनै मूर्ति वा कुनै प्रतिमा आवश्यकै हुन्छ भन्ने आग्रह छैन। कसैलाई प्रतिमामा पूजा गर्दा गर्दै भाव द्रवीभूत भयो, प्रकट भयो। विवेकानन्दका गुरुजी रामकृष्ण परमहंसलाई भगवानको पूजा, कालिकाको पूजा गर्दा गर्दै भक्ति प्रकट भयो। भक्ति प्रकट भयो भनेको अरू केही होइन, सर्वत्र व्यापक भगवानको अनुभव गर्ने दृष्टि प्रकट भयो। उदाउँदै गरेको सूर्य देखेर, फुल्दै गरेका गुलाबका फूलहरू देखेर, लहलहाउँदै गरेका पालुवाहरू देखेर, सरसर्ती बग्दै गरेको हावा देखेर, गण्डकीको प्रवाह देखेर, मानिसको अनुहार देखेर, बोली देखेर, प्रकृति देखेर, संसारको विचित्र नाट्य रचना देखेर भगवानको अनुभूति गर्न सकिन्छ। आहा, मेरो भगवान कस्तो विचित्र लीला गर्दैछ। भगवत भावद्वारा जुनसुकै प्रक्रियाबाट भए पनि चित्तलाई द्रवीभूत बनाउन सकिन्छ। द्रवीभूत भएको अवस्थामा जो भगवत संस्कार रह्यो, दृढ विचार, तत्त्व विचार रह्यो, तत्त्व विचारको, तत्त्वज्ञानको दृढ संस्कार रह्यो, त्यो दृढ संस्कार लागिसकेपछि त्यो द्रवीभूत भएको अवस्थामा लागेको दृढ संस्कार परिवर्तन हुँदैन। द्रुतस्य भगवत धर्मात् धारावाहिकतां गता। अब त्यसपछि उसको चित्तवृत्ति भगवानमा अथवा परमतत्वमा, स्वस्वरूपमा जे भन्नुपर्दछ, शैली फरक छन्। कसैको सगुण उपासना गरेर चित्तवृत्ति अन्तर्मुख बन्यो, कसैको निर्गुण उपासना गरेर भयो, कसैलाई उपासना गरिरहनु परेन, विचारले काम गर्यो, जे होस्। सर्वेशे मनसो वृत्तिः, सर्वेश्वर भगवानमा मनको तदाकाराकारित अन्तःकरण वृत्ति बन्न पुग्यो। सर्वेशे मनसो वृत्तिर्भक्तिरित्यभिधीयते। यस किसिमको मनोवृत्तिलाई भक्ति भनेर बताइएको छ। पछिका आचार्यहरूले पनि भक्तिका विभिन्न परिभाषाहरू बताउनु भएको छ। मैले ती सबै परिभाषाको व्याख्या गर्दिनँ। अन्याभिलाषिता शून्यम, अन्याभिलाषिता शून्यम ज्ञानकर्माद्यनावृतम। अरू कुनै अभिलाषापछि नलाग्ने, अरू कुनै अभिलाषाबाट शून्य भएको, ज्ञान कर्मसँग पनि आवृत नभएको, आनुकूल्येन कृष्णानुशीलनं भक्तिरुत्तमा।
अनुकूल भावले श्रीकृष्ण तत्त्वको अनुशीलन गर्नु नै उत्तम भक्ति हो। रूप गोस्वामीले लेख्नुभएको भक्तिको परिभाषा रहेछ, मैले कहीँ टिपोट गरिरहेको थिएँ। नारद मुनिले लेख्नुभएको जो परिभाषा हो हामीले अघि बतायौँ, नारदस्तु तदर्पिता अखिलाचारता तद्विस्मरणे परम व्याकुलता चेती। त्यसैलाई नारद पाञ्चरात्रमा अर्को ढङ्गले परिभाषा लेखिएको छ। सर्वोपाधि विनिर्मुक्तं तत्परत्वेन निर्मलं ऋषिकेण ऋषिकेश सेवनं भक्तिरुत्तमा। हरेक इन्द्रियहरूद्वारा जे गर्दा पनि भगवत सेवन होस्, भगवदाकार आकारित अन्तःकरण वृत्ति बनोस्, यस किसिमको भावले परमतत्व प्राप्ति गर्न सकिन्छ। मोक्ष कारण सामग्रीहरूमध्ये भक्ति सामग्री ज्यादै महत्त्वपूर्ण सामग्री हो। यस विषयमा अन्यत्र अरू समयमा पनि अरू प्रसङ्गमा पनि विचार विमर्शहरू चलेका छन्। भक्ति दर्शनका आचार्यहरूले, भक्ति रसिक विद्वानहरूले यस विषयमा धेरै चिन्तन गर्नुभएको छ। हामीले आज यस विषयमा सङ्केत मात्रै गऱ्यौँ र पनि अन्तिममा यो सङ्केतको उपसंहारको बेला एउटा कुरा भन्नु जरुरी छ। सामान्य रूपमा मानिसहरूको बीचमा प्राय एउटा मतभेद छ। भक्ति मार्ग छुट्टै हो र ज्ञान मार्ग छुट्टै हो। भक्ति मार्गमा सगुण साकार परमात्माको रूप चिन्तन हुन्छ, द्वैत भाव हुन्छ, अनि ज्ञान मार्गमा अद्वैत भाव लिन सकिन्छ। त्यहाँ भक्ति हुँदैन, भक्तिमा द्वैत आवश्यक पर्छ। यस किसिमले भक्ति मार्गमा द्वैतको पक्ष र ज्ञान मार्गमा अद्वैतको पक्ष भनेर पनि कतिपय आचार्यहरूले विवाद विमर्श संवाद गरेको, छलफल गरेको पाइन्छ। भक्ति दर्शनका प्रवक्ता आचार्य शाण्डिल्य भक्ति सूत्रमा पराभक्ति र अपराभक्ति दुई किसिमका भक्तिहरूको चर्चा गर्नुभएको छ। पराभक्ति भनेको त्यो हो जो ज्ञानको लक्ष्य हो, प्राप्ति हो। अपराभक्ति त्यो हो जहाँ साधनहरूको चिन्ता र चासो हुन्छ। साधनको चिन्ता र चासो हुँदासम्म हामी अपराभक्तिको श्रेणीमा छौँ। तर सम्पूर्ण साधनहरू पनि परित्याग गरेर साधन रहितको सिद्धिमा पुग्ने परिस्थिति जो हो, शाण्डिल्य मुनिको भनाइ अनुसार त्यो पराभक्ति हो। पराभक्तिको लक्ष्यमा प्राप्त हुँदा वेदान्त तत्त्व विचारबाट हामी जहाँ पुग्छौँ त्यहाँ पुग्छौँ। त्यसैले श्रीमद् भागवतमा ज्ञानलाई भक्तिको पुत्र भनेर बताइयो। ज्ञान र वैराग्य दुवै भक्तिका छोरा हुन् भनिएको छ। यस प्रकार मोक्ष कारण सामग्रीहरूमध्ये महत्त्वपूर्ण साधन भक्ति पनि हो। भक्ति पनि हो भन्दा धेरै ठुलो गल्ती हुन्छ, धेरै ठुलो अपराध हुन्छ। भक्ति नै हो। त्यसकारण भगवत भजनमा जो आस्थाशील छैन, जसले आफ्नो चित्तवृत्तिको एकाग्रताका लागि भगवानको चिन्तनको ध्यानको सहारा लिएको छैन, त्यस्ता मानिसले ब्रह्माकार वृत्ति बनायो भने पनि त्यो वृत्ति नटिक्ने, हलचल हुने समस्या आउन सक्छ। त्यसकारणले वृत्ति निरोधका लागि सबैभन्दा सजिलो उपाय ब्रह्माकार वृत्ति नै सही। त्यसको लागि चाहिँ भक्तिको मार्ग, भक्तिको प्रक्रिया सहज छ। यो प्रसङ्गसँगै आजको साधन विचार सम्बन्धी प्रकरण पूर्ण हुन्छ। अब हामी ततस्तत्व विवेकस्य अधिकारिणो भवन्ति। अब हामी तत्व विवेकको श्रेणीमा आरूढ हुन्छौँ। तत्वबोधको आधारमा जो बताइयो कि एतत् साधन चतुष्टयम्, यी चार साधनहरू हुन्। यी चार साधनहरूको प्राप्ति पछाडि ततस्तत्व विवेकस्य अधिकारिणो भवन्ति, तत्व विवेकको अधिकारी हुन्छन् भनिएको छ। अब हामी तत्व विवेकको प्रकरणमा भोलिदेखिबाट प्रवेश गर्नेछौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः। नारायण नारायण नारायण।
सबै सयौँ सयौँ साधकहरूलाई एकैचोटि मेरो तर्फबाट नारायण नारायण।